नमस्कार दर्शकबिन, वाईफाई नेपालको दैनिक अपडेटमा हजुरहरुलाई फेरि पनि स्वागत छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नयाँ अपडेटको साथ म सबल शर्मा फेरि पनि उपस्थित भइसकेको छु र सुरु गरौ आजका ताजा अपडेटहरुबाट। शनिबार हेलिकप्टर दुर्घटनामा परेको मनाङ एयरको एयर अपरेटर सर्टिफिकेट नेपाल नागरिक उड्डयन प्राधिकरणले निलम्बन गरेको छ। प्राधिकरणले शनिबार एक सूचना जारी गरी मनाङ एयर प्रालीलाई अर्को सूचना जारी नहुँदासम्म निलम्बन गरेको जानकारी प्राप्त भएको छ। मनाङ एयरको 9NANJ कलसाइन भएको हेलिकप्टर ओखलढुङ्गाको रुम्जाटारबाट सोलुखुम्बु जाँदै गर्दा लोबुचे भन्ने ठाउँमा दुर्घटना भएको थियो। हाई अल्टिट्युडमा रहेका यात्रु उद्धार गर्न शनिबार बिहान 7:13 उडेको हेलिकप्टर दुर्घटना हुँदा पाइलट पीके सेडाई घाइते भएका थिए। यसअघि मनाङ एयरको 9NMMV कल साइनको हेलिकप्टर 26 असारमा पनि दुर्घटनामा परेको थियो। 3 महिनाको अवधिमा 2 पटक दुर्घटना भएको मनाङ एयरको हेलिकप्टरको खराब उडान सुरक्षाका कारण एयर अपरेटर सर्टिफिकेट निलम्बन गरिएको स्रोतबाट जानकारी प्राप्त भएको छ। मनाङ एयरसँग रहेका 2 हेलिकप्टर दुर्घटनामा परेपछि हाल उसँग हेलिकप्टर एउटा पनि बाँकी नै छैन। स्रोतका अनुसार एयरले अर्को हेलिकप्टर ल्याए पनि तत्काल उडान सञ्चालन गर्न पाउने भन्ने छैन। नेकपा एमाले भारतीय प्रधानमन्त्रीको कालापानी क्षेत्रमा भएको भ्रमणले नेपालको सभ्यता र भौगोलिक अखण्डतामाथि प्रहार भएको जनाएको छ। सो पार्टीले शनिबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री मोदीको यो भ्रमण भारतीय हेपाहा प्रवृत्तिको पछिल्लो नाङ्गो उदाहरण भएको समेत जनाएको छ। सो पार्टीका महासचिव सिपी मैनालीले जारी गरेको विज्ञप्तिमा भारतीय प्रधानमन्त्री मोदीले यही असोज 25 गते नेपालको पश्चिम उत्तर सीमा नाकाको कालापानी क्षेत्रमा नेपाल सरकारको जानकारी र अनुमति बिना नै भ्रमण गरेको समाचारप्रति हामी गम्भीर रहेको र ध्यानाकर्षण रहेको भनेर बताउनु भएको छ। विज्ञप्तिमा हात हतियारसहित भारतका प्रधानमन्त्री र उनका सुरक्षाकर्मीहरू मनलाग्दो गरी नेपालका गाउँ गाउँ डुलेको जनाउँदै देशमाथिको यो ठाडो हस्तक्षेपलाई सरकारले अनदेखा गर्नु निर्दयी हुनेछ भनेर समेत भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी आज गृह जिल्ला चितवन पुग्नु भएको छ। भरतपुर महानगरपालिका प्रमुख एवं प्रधानमन्त्री पुत्री रेणु दाहालका अनुसार प्रधानमन्त्री दाहालले चितवनमा रहँदा भोलि आइतबार 3 खानेपानी आयोजनाको उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। प्रधानमन्त्री दाहाल आइतबार साँझ चितवन बस्ने वा फर्किने टुङ्गो लागि नसकेको उहाँले जनाउनु भएको छ। प्रधानमन्त्री दाहालले आइतबार शारदानगर, जगडीमाई, दिव्यनगर खानेपानी आयोजनाको उद्घाटन गर्नुहुनेछ। शारदानगरको सो आयोजना ₹55 करोड हारिमा निर्माण गरिएको थियो। आयोजनाबाट 4,000 घर परिवारलाई खानेपानी सुविधा हुनेछ। सङ्घीय खानेपानी तथा ढल आयोजना चितवनका अनुसार भरतपुर वडा नम्बर 11 जगडीमाई खानेपानी आयोजनाले 3,500 परिवारलाई खानेपानी सुविधा अवश्य दिनेछ। यो आयोजना ₹25 करोडको लागतमा निर्माण गरिएको हो। यसै गरी भरतपुर महानगरपालिका 26 दिव्यनगरको खानेपानी आयोजना ₹10 करोडको लागतमा निर्माण गरिएको थियो। यो आयोजनाबाट 1,700 परिवारले खानेपानीको सुविधा पाउनेछन्। पूर्व मन्त्री समेत रहेका नेकपा एमालेका पोलिट ब्युरो सदस्य आनन्द पोखरेलले राष्ट्रपति रामचरण पौडेलले पदको सम्मान र गरिमाको लागि राजीनामा दिनुपर्ने बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पदीय मर्यादा भुलेर कोशी प्रदेशमा मुख्यमन्त्री छान्ने क्रममा नेपाली काङ्ग्रेसको नेताको रूपमा भूमिका खेलेको भन्दै नेता पोखरेलले राष्ट्रपति पौडेलले राजीनामा दिएर पदको सम्मान गर्नुपर्ने भनेर बताउनु भएको छ। शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै नेता पोखरेलले भन्नुभएको छ, राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपतिको पदीय मर्यादा भुलेर कोशीको मुख्यमन्त्री छान्ने क्रममा काङ्ग्रेसको नेताको रूपमा भूमिका खेलेकोले राष्ट्रपतिको पदको सम्मान र गरिमाको लागि पौडेलले राजीनामा दिनुपर्छ। यसअघि आजै पूर्व उप प्रधानमन्त्री कमल थापाले पनि कोशीकै विषयमा लिएर राष्ट्रपति पौडेलको राजीनामा माग्नु भएको थियो। काठमाडौँ महानगरपालिकाले श्रम सहकारी दर्ताको लागि सूचना आह्वान गरेको छ। खरिद नियमावलीमा नै 5 करोडसम्मको विकास निर्माण कार्य श्रम सहकारी मार्फत गर्न सकिने व्यवस्था रहेकोले परीक्षणका लागि केही सहकारी स्थापना गरेर हेर्न श्रम सहकारीको सूचना आह्वान गरेको महानगरले जनाएको छ। महानगरले शुक्रबार 1 सूचना प्रकाशित गर्दै श्रम सहकारी स्थापनाका लागि आह्वान गरेको हो।
श्रम सहकारी संस्था मार्फत विकास निर्माण लगायत विभिन्न सामाजिक प्रबन्धनका कार्यहरू गर्न सहकारी स्थापनाका लागि आह्वान गरेको महानगरले जनाएको छ। सार्वजनिक खरिद नियमावली 2064 नियम 97 क अनुसार प्रतिस्पर्धामा भाग लिने समेत परियोजनाका लागि सहकारी ऐन 2074 अनुसार श्रम सहकारी संस्था गठन गरी उल्लेखित कार्य गर्न इच्छुक श्रमिकहरूले सहकारी विभागमा सम्पर्क राख्नु हुन सूचना प्रकाशित गरिएको छ। यसरी महानगरले सूचनामा जानकारी गराएको छ। नेकपा एमाले मधेस प्रदेश अधिवेशनमा नयाँ नेतृत्व चयनका लागि सहमतिको प्रयास भइरहेको छ। स्रोतका अनुसार पार्टीको पदाधिकारीमा एकल उम्मेदवारी परेको छ। अध्यक्षमा सिराहाका चन्द्रेश्वर मण्डल, उपाध्यक्षमा विचारी राउत यादव, सचिवमा मनोज पौडेल, सहसचिवमा आरती भण्डारी र सहसचिव पुरुषतर्फ मोहम्मद कैसको एकल उम्मेदवारी परेको छ। त्यसै गरी लेखा आयोगले अध्यक्षमा 3 जनाको उम्मेदवारी परेको छ। जितेन्द्र पासवान, लक्ष्मीनारायण यादव र परमेश्वर रजकको उम्मेदवारी परेको प्रमुख निर्वाचन अधिकृतबाट जानकारी प्राप्त भएको छ। लेखा समिति सचिवमा भने सिराहाका दिपेन्द्र महतोको एकल उम्मेदवारी परेको छ। 242 सदस्यीय प्रदेश समितिका लागि 8 जिल्लाबाट 398 जनाको उम्मेदवारी परेको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलका लागि सरकारभन्दा जनता महत्त्वपूर्ण हुनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरेको स्थायी समितिको 4th बैठक र एसिया युरोप राजनीतिक मञ्चको 5th बैठकलाई सम्बोधन गर्दै उहाँले राजनीतिक दलहरूले कार्यकारी शक्तिको अभ्यास मात्र नभई दीर्घकालीन राष्ट्रिय हितको रक्षा, प्रभावकारी र गतिशील राष्ट्र निर्माण गर्ने दिशामा आफूलाई केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले कुनै पनि सरकारबाट गरिने अन्याय एवं पक्षपातले नागरिकको आँखामा सम्बन्धित राजनीतिक प्रणालीको वैधानिकतालाई मात्र नखुम्चाउने भन्दै यसले आन्तरिक एवं अन्तर्राष्ट्रिय स्तरमा समेत अस्थिरता, द्वन्द्व र अराजकता निम्त्याउन सक्ने बताउनु भएको छ। अध्यक्ष ओलीले विश्वका समस्या समाधान गर्न नेतृत्वदायी भूमिका खेल्नका लागि सबैलाई आह्वान पनि गर्नुभएको हो। सम्मेलनमा दिगो पर्यटन प्रवर्धन र महामारीपछि आर्थिक स्थायित्वको सुरक्षामाथि गहन छलफल हुनुपर्ने जोड दिनुभएको छ। कार्यक्रममा एसियाली राजनीतिक दलका नेताहरू पनि सहभागी भएका थिए। दसैँ तिहार, नेपाल सम्वत तथा छठ पर्व सुरक्षार्थी सवारी आगमन र सुरक्षा रणनीतिको अन्तर्गत नेपाल प्रहरीले करिब 600 र सशस्त्र प्रहरीले 155 स्थानमा सहायता कक्ष स्थापना गरेको छ। प्रहरी र सशस्त्रका सहायता कक्ष छठसम्म कायम रहने जानकारी प्राप्त भएको छ। प्रहरीले देशभित्रका मुख्य सहर र भिडभाड हुने स्थानमा सहायता कक्षलाई केन्द्रित गरेको छ। सशस्त्रले सीमा क्षेत्रबाट हुने आवागमन व्यवस्थापनमा जोड दिएको छ। नेपाल प्रहरीका प्रवक्ता डिआइजी कुबेर कडायतले उपत्यका र 7 प्रदेशमा प्रहरीका 276 स्थान, ट्राफिक प्रहरीका 258 र जनपद प्रहरीकै 50 ठाउँमा सीमा आवागमन तथा सुरक्षार्थ डेस्क स्थापना गरिएको बताउनु भएको छ। यसमध्ये उपत्यका 3 जिल्लामा मात्रै 14 ट्राफिक प्रहरीको यात्रु सहायता कक्ष र जनपदका 31 नागरिक सहायता कक्ष स्थापना गरिएको हो। उपत्यकाका 3 जिल्लामध्ये सबैभन्दा बढी आगमन र भिडभाड हुने काठमाडौँ हुने गर्छ। सहायता कक्ष बाहेक काठमाडौँमा नियमित र अरू छड्के टोलीलाई नियमित बाहेक पर्व सुरक्षामा समेत काम गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले कोशी प्रदेशमा नेपाली काङ्ग्रेसको तर्फबाट मुख्यमन्त्री बनेका केदार कार्कीलाई स्वीकार गरेको बताउनु भएको छ। शनिबार चितवनस्थित भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले नेकपा एमालेका सांसदहरूको समर्थनमा मुख्यमन्त्री बनेका कार्की आफूहरूको पनि मुख्यमन्त्री भएको बताउनु भएको छ। शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्डजी, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र शेखर कोइरालाबीच कोशी प्रदेश सरकार सन्दर्भमा छलफल पनि भएको थियो। कोशी प्रदेशमा गठबन्धनकै नेतृत्वमा सरकार बनेको हुँदा पनि आफूहरूले विश्वासको मत दिने उहाँले बताउनु भएको छ। यस्तै त्यहाँ सर्वपक्षीय सरकार बनाउन असम्भव नभए पनि अहिलेलाई सम्भावना नभएको उहाँको भनाइरहेको छ। गठबन्धनको केन्द्रीय नेतृत्वको सहमति विपरीत कोशीमा काङ्ग्रेसका शेखर कोइरालाको पक्षका केदार कार्की शनिबार बिहान मुख्यमन्त्री नियुक्त भएका हुन्।
उनलाई नेकपा एमालेका 39 र शेखर पक्षका 8 सांसदको समर्थनमा प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री नियुक्त गरेका थिए। कोशी प्रदेशमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले राजीनामा दिएका छन्। उनी पार्टीका प्रदेश सभापति समेत थिए। पदबाट राजीनामा दिँदै उनले आफूले नैतिकताका आधारमा पदबाट राजीनामा दिएको बताएका छन्। पार्टी र प्रदेशसभा संसदीय दलको निर्णय विपरीत पार्टीले विद्रोह गरेर उम्मेदवार बनेका सांसद केदार कार्कीलाई मुख्यमन्त्री मान्न तयार भएपछि थापाले आफूले नैतिकताका हिसाबले पदबाट राजीनामा दिएका हुन्। थापा आफै मुख्यमन्त्रीको दावेदार थिए। मुख्यमन्त्रीका लागि दुई पटकसम्म विश्वासको मत लिन प्रयास गर्दा पनि नपाएका थापाले यस अघि भने संसदीय दलको नेता समेत छोड्न तयार भएका थिएनन्। गैरीगाउँ हत्याकाण्डका अभियुक्त सञ्जय भण्डारीले आफूले तिनकुनेको गैरीगाउँ बाहेक अन्य 9 स्थानमा हत्या गरेको सनसनीपूर्ण बयान दिएका छन्। साङ्गीतिक भाषाका विज्ञको सहयोगमा प्रहरीले लिएको अभियानमा भण्डारीले गैरीगाउँ बाहेक अन्यत्र 9 स्थानमा मान्छे मारेको बयान दिएका हुन्। प्रहरी समक्ष दिएको बयानमा भण्डारीले आफूले यसभन्दा अगाडि पनि रातो पुल, धुम्बराई, भत्केको पुल, भाडबडिन लगायतका स्थानमा मानिसहरूको हत्या गरेको बयान दिएका छन्। यद्यपि प्रहरीले त्यस सम्बन्धमा थप तथ्य फेला पार्न नसकेपछि तत्कालका लागि गैरीगाउँ हत्याकाण्डमा मात्रै भण्डारीलाई अभियुक्त बनाएको छ। भण्डारीले आफूमाथि सामाजिक बहिष्कार हुने गरेकाले आफू निर्दयी बनेको र कसैप्रति माया ममता नरहेको बयान दिएका छन्। आफ्नो आत्मसम्मानमा चोट पुगेपछि आफू बदला लिन लागि पर्ने र एक पटक देखेको वा चिनेको व्यक्तिलाई पछिसम्म पहिचान गर्न सक्ने क्षमता रहेको बयान दिएका छन्। मध्य प्रदेशको राजधानी जनकपुर धाममा सञ्चालित निजी अस्पतालहरू वर्षौंदेखि दर्ता बिनै सञ्चालनमा रहेको पाइएको छ। जनकपुरमा मात्रै करिब 60 निजी अस्पताल छन्। तीमध्ये करिब 1 दर्जन अस्पताल दर्ता बिनै सञ्चालनमा रहेको पाइएको हो। जनकपुर उपमहानगरपालिकाले हालै निजी अस्पताल सहित स्वास्थ्य संस्थाहरूको तथ्याङ्क सङ्कलन गरेको थियो। तीमध्ये 8 निजी अस्पताल दर्ता नभई सञ्चालन भएको उल्लेख गरिएको छ। तर यसमा पनि कतिपय अस्पतालले झुटो विवरण टिपाएका र कतिपयको विवरण नै समावेश भएको छैन। यसरी हेर्दा करिब 1 दर्जन बढी अस्पताल दर्ता बिनै संलग्नमा रहेको भेटिएको छ। दर्ता बिनै सञ्चालनमा रहेको एउटा अस्पताल तराई राजधानी हस्पिटल हो। यो जनकपुरको रामनन्दन चोकको प्रवेशद्वारको 100 मिटर दक्षिण पश्चिम छेउमा 4 वर्षदेखि सञ्चालनमा रहिरहेको छ। 3 साता अघि पोखराको मणिपाल शिक्षण अस्पतालका चिकित्सकमाथि कुटपिट गर्ने र अस्पताल तोडफोड गर्ने 2 कारागार चलान भएका छन्। उक्त घटनामा संलग्न 7 सहित 1,00,000 धरौटी बुझाएर तारेकमा रिहा भएका छन्। प्रहरीले पक्राउ परेकामा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 अन्तर्गत हातपात, तालाबन्दी तथा तोडफोड जस्ता कार्य गर्न नहुने कसुरमा अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियो। प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालय मार्फत अदालत पेश हुँदा कास्की जिल्ला अदालतबाट उनीहरूलाई कारवाहीको फैसला गरिएको हो। कारागार चलान हुनेमा पोखरा महानगरपालिका हनुमान टोलका सुशील कार्की र पोखरा 5 विनय गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। यही असोज 8 लमजुङ सुन्दर बजार नगरपालिका 57 सुकमाया दुराको अस्पतालमा उपचारको क्रममा निधन भएपछि पोखरा महानगरपालिका 11 फुलबारी स्थित मणिपाल शिक्षण अस्पतालका चिकित्सकलाई मृतकका आफन्तले कुटपिट गरेका थिए। बिरामीको मृत्युपछि उपचारमा डाक्टरको लापरवाहीको कारण बिरामीको मृत्यु भएको र मृत्युको कारण खुलाउनु पर्ने माग राखी आन्दोलित भई उपचारमा संलग्न चिकित्सकहरूलाई कुटपिट पनि गरेका थिए। मध्यक्रममा ब्याट्सम्यानको पतन हुँदा पाकिस्तानले भारत सामु जितको लागि मात्र 192 रनको लक्ष्य दिएको छ। टस हारेर पहिला ब्याटिङ गरेको पाकिस्तानले 42.5 ओभरमा सबै विकेट गुमाएर 192 रन बनाएको हो। पाकिस्तानका लागि कप्तान बाबर आजमले सर्वाधिक 50 रन बनाए। उनलाई मोहम्मद रिजवानले 49 रन बनाउँदै राम्रो साथ पनि दिएका थिए। कुनै समय 2 विकेट गुमाएर 155 रन बनाएर पाकिस्तान मजबुत स्थितिमा रहेको थियो। तर कप्तान बाबर आउट भएपछि पाकिस्तानको पतन सुरु भएको हो। त्यसपछिका ब्याट्सम्यानमा असल अलीले 12 रन बनाउन बाहेक अन्य ठुलो योगदान दिन कसैले पनि सकेनन्। यसअघि ओपनर अब्दुल्ला सकिफले 20 तथा इमाम उल हकले 36 रन बनाएका थिए। भारतका लागि जसप्रीत बुमरा, मोहम्मद सिराज, हार्दिक पाण्ड्या, कुलदीप यादव र रविन्द्र जडेजाले 2-2 विकेट लिन सफल भए।
अल्टरनेटिभ फाउन्डेसनले गरेको एक सर्वेक्षणबाट सरकारी कर्मचारी सयन्दा धेरै भ्रष्टाचारमा संलग्न रहेको जानकारी प्राप्त भएको छ। फाउन्डेसनले देशभरका सातै प्रदेशमा पुगेर गरेको सर्वेक्षणबाट सरकारी कार्यालयका कर्मचारीबाट सबैभन्दा धेरै भ्रष्टाचार हुने गरेको आँकडा आएको हो। फाउन्डेसनले 1,000 जनालाई सोधेको प्रश्नबाट 70.5% उत्तरदाताले सरकारी कर्मचारीबाट सयन्दा धेरै भ्रष्टाचार हुने गरेको बताएका छन्। यस्तै 69.6% उत्तरदाताले मन्त्रालयहरूमा र 67.3% उत्तरदाताले मुख्यमन्त्रीको कार्यालयमा सयन्दा धेरै भ्रष्टाचार हुने गरेको भनाइराखेका थिए। यसबाहेक 61.7% उत्तरदाताले सांसदहरू स्वयं भ्रष्टाचारमा संलग्न हुने गरेको बताउँदा 60.8%ले प्रधानमन्त्री स्वयंले भ्रष्टाचार गर्ने गरेको बताएका छन्। यस्तै फाउन्डेसनका महासचिव आरके ढुङ्गानाका अनुसार सहभागी उत्तरदातामध्ये 40.5%ले स्थानीय सरकारमा भ्रष्टाचार हुने गरेको बताउँदा 37.7%ले सरकारी वकिल कार्यालयमा भ्रष्टाचार हुने गरेको जानकारी दिएका छन्। सहभागी 1,000 जनामध्ये 15% उत्तरदाताले मात्रै भ्रष्टाचारमा बैंक कर्मचारीहरूको संलग्नता हुने गरेको बताएका थिए। आजको लागि अपडेटहरू यति नै रहेको छ। भोलि फेरि नयाँ अपडेटको साथ म सफल शर्मा तपाईँहरूको माझ उपस्थित हुने नै छु। र यदि अहिलेसम्म हामीलाई फेसबुकमा फलो गर्नुभएको छैन र युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने फलो र सब्सक्राइब गर्न नबिर्सिनुहोला।